रामशाहका पालादेखि नै नेपाली समाजमा सर्वत्र फैलिएको एउटा कहावत थियो, न्याय नपाए गोर्खा जानु। न्यायका अभियन्ता सर्वज्ञ रत्नहरूले यस कहावतलाई निष्ठा, ज्ञान र इमानले मेहनतपूर्वक सच्याए, न्याय नपाए अदालत जानु। हो, सर्वज्ञ रत्न पैसाका लागि होइन, न्यायका लागि वकालत गर्नुहुन्थ्यो। उहाँको लफर्ममा कयौँ यस्ता व्यक्तिहरूले चाहिँ नि सहयोग र मुद्दाको लागि चाहिँ नि आउनुहुन्थ्यो। कोही कोहीलाई उहाँले आफैले पनि खर्च दिएर पठाउनुहुन्छ, कोही कोही यहीँ सुत्नु उहाँको अफिसमा सुत्नुहुन्छ। अब पैसा चाहिँ नि दिन नसक्नेको लागि उचित आर्थिक सहयोग समेत गरेर पठाउनुहुन्छ। विक्रम सम्बत 2018 सालमा सर्वज्ञ रत्नले अधिवक्ताको 35 नम्बरमा प्रमाणपत्र लिँदा समाजमा वकालत पनि व्यवसाय बन्न सक्छ भन्ने झिनो आशा मात्रै थियो। आफ्नो पुस्तैनी व्यापारिक पेसालाई चटक्कै छोडेर उहाँ केही वकिलको छोटो लाइनमा उभिन पुग्नुभयो। मेरो आफ्नो पुस्तामा यो लिगल फिल्डमा कोही पनि थिएन। थियो त व्यापार यताउता व्यवसायमा हुन्थ्यो। अब यो चाहिँ कानुनी पेसा भन्दाखेरि पुरा नयाँ, मेरो बाबुबाजे कोही पनि थिएन। तर यो आए मैले आफैले चुने भन्नु पऱ्यो, आफैले यसलाई टेकअप गरेँ। अब अलिकति म कस्तो छ भन्दाखेरि स्वतन्त्र किसिमले बोल्नुपर्ने अथवा बस्नुपर्ने कुरा गर्नुपर्ने र कसैको फेरि मुनि बसेर यताउता गरिरहन मन नपर्ने भने स्वतन्त्र किसिमको मान्छे भएको हुनाले अब यो लिगल प्रोफेसन भनेपछि एउटा स्वतन्त्र पेसा पनि हो, जागिरी खानुपर्छ भने पनि भएन। त्यस कारण चाहिँ मलाई यो इन्ट्रेस्टिङ लाग्यो। सर्वज्ञ रत्न वकालती पेसाको प्रतिष्ठा कायम राख्न र यसलाई संस्थागत गर्न सधैँ कटिबद्ध रहनुभयो। 2019 सालमा राष्ट्रिय निर्देशक ऐन 2018 अन्तर्गत तत्कालीन अञ्चलाधीश कार्यालयमा उहाँकै पहलबाट नेपाल बार एसोसिएसन दर्ता भयो। सर्वज्ञ रत्न त्यसबेला नेपाल बार एसोसिएसनका महासचिव हुनुहुन्थ्यो। त्यतिखेर प्रशासन र समाजले कानुन व्यवसायीलाई बोकाहाका रूपमा हेर्ने गर्दथ्यो। कानुन व्यवसायीप्रति समाज र राष्ट्रको नजर बदल्न उहाँले 2034 साल वैशाखमा 3 दिने पहिलो अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको आयोजना गर्नुभयो। सम्मेलनको उद्घाटन तत्कालीन राष्ट्र प्रमुख राजा वीरेन्द्रबाट गराउनुभयो। हेर्ने के हो भने बारको अध्यक्ष भएर नेतृत्व गर्दा उहाँले के गर्नु हो उहाँ कार्यकालमा, त्यो बारको लागि सबभन्दा पैसामा काम लाग्ने हेरिने त्यही हो बारको इतिहासमा। त्यसमा चाहिँ नि प्रथम सम्मेलनभन्दा अगाडि बार एकदम सीमित थियो, काठमाडौँ सीमित थियो र इकाइका मानिस र हाम्रो बिचमा बहुत कम सम्पर्क थियो। अनि त्यसले गर्दा त्यसले चाहिँ नि देशव्यापी रूपमा चाहिँ नि कानुन व्यवसायीलाई एकीकृत गर्यो, एकताबद्ध गर्यो। त्यसमाथि पनि त्यो बेला हामी वकिलहरू केही न केही तत्कालीन व्यवस्थाको आलोचकै थियौँ, विरोधी खेमामै थियौँ। त्यसले गर्दा प्रशासनले, प्रहरीले, सबैले, सबै वकिललाई जुनसुकै त्यो विचारधाराको भए पनि, जुनसुकै झन्डामुनि काम गर्ने भए पनि त्यो अलिकति चाहिँ के छ भने विरोधीकै रूपमा रुन्थ्यो, प्रगतिशील प्रजातान्त्रिकै रूपमा हेर्थ्यो त्यसले। तर त्यो त्यो चाहिँ एउटा धारणालाई, एउटा वकिलप्रतिको धारणा देशव्यापी रूपमा प्रशासन, प्रहरी, सर्वत्र सरकारी निकायहरूमा, राष्ट्र सेवकहरूमा, अरू क्षेत्रका एउटा यो मैत्रीपूर्ण भाव जगायो। किनभने यो त वाञ्छित पनि वकिलको सेवा त सबै लिन चाहन्थे, तर तिनीहरूको एउटा गतिविधि हेर्दाखेरि त्यो व्यवस्था विरोधी जस्तो रूपमा साधारणतः त्यो झल्कन्थ्यो। त्यो मेटिएर फेरि वकिलले नयाँ, मलाई लाग्छ नयाँ मान्यता पायो। त्यो कसरी भने हामीले त्यो बेलाको जहिले प्रथम सम्मेलन श्रीमान महाराज दिराजबाटै गएर आउन सक्यौँ।
श्रीमान वीरेन्द्रबाट उहाँ बार लिडर पनि हो बार लिडर यस कारणले कि 2013 सालमा स्थापित भएको बार नेपाल बार एसोसिएसनले त्यस बेलासम्म सम्मेलन गर्न सकेको थिएन जुन बेलासम्म बार सर्वज्ञ रत्नजी बार एसोसिएसनको अध्यक्ष हुनुभएको थिएन जब उहाँ बार एसोसिएसनको अध्यक्ष बनिरहनु भयो उहाँको नेतृत्वमा अखिल नेपाल कानुन व्यवसायहरूको पहिलो सम्मेलन भयो र त्यो पहिलो सम्मेलन पछाडि आजसम्म हामी निरन्तर त्यसका सम्मेलनहरू गरिरहेका छौँ त्यसैले बारका लिडरहरूमध्येको पनि एउटा लिडर धेरैवटा बारका लिडर हुनुहुन्थ्यो होला त्यसमध्येको पनि पहिलो लिडर जसले बारको सम्मेलन गरेर त्यो संस्थालाई राष्ट्रिय रूपमा पहिचान दिनुभयो र अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई पहिचान दिने कोसिस उहाँ गर्नुभयो सक्षम र स्वतन्त्र न्यायपालिका रहेमा मात्र कानुन व्यवसायको मर्यादा रहन्छ सर्वज्ञ रत्न यो कुरामा सधैँ दृढ हुनुहुन्छ 2035 साल असार 18 गते तत्कालीन राष्ट्रिय पञ्चायतको अधिवेशनमा एक सदस्यले सर्वोच्चमा पनि पोको नदिए न्याय पाइँदैन भनी बोलेको कुराले सर्वज्ञ रत्नलाई मर्माहत बनायो उहाँले नेपाल बारको निर्णयसहित अध्यक्षका हैसियतले त्यसको तेस्रो दिन नै अदालतको अवहेलनामा ती राष्ट्रिय पञ्चायत सदस्य विरुद्ध मुद्दा दायर गर्नुभयो यो घटनाले अदालत र राष्ट्रिय पञ्चायत बीच विशेषाधिकारको विषयलाई लिएर तनाव सुरु गर्यो सर्वज्ञ रत्नलाई राष्ट्रिय पञ्चायतमा हाजिर गराउन व्यापक दबाव दिइयो 2035 साल साउन 23 गते तत्कालीन बागमती अञ्चलाधीश सूर्य प्रसाद श्रेष्ठले प्रहरी पठाएर उहाँलाई पक्राउ गरी अञ्चलाधीश कार्यालयमा पुर्याए मलाई चाहिँ बिहानै पक्राउ गरेको थियो र पक्राउ गरेर त्यसमा अञ्चलाधीश कार्यालय त्यही मस्जिद रानी पोखरीको छेउमा थियो त्यस समय त्यहीँ लग्यो र अब बिहान भएको हुनाले कोही आएको थिएन त्यहीँ लगेर एउटा कोठामा राख्यो अनि पछि अफिस खोलेपछि मलाई अब अञ्चलाधीश यिनीहरूसँग काम कार कुराकानी गरायो मैले यसो गर्नु हुँदैन उसो गर्नु मलाई त्यसो कि त पक्रिनु पऱ्यो पक्रिनुपर्ने कुरा छैन भन्दाखेरि अब अहिले हामीले भन्ने कुरा होइन राष्ट्रिय पञ्चायतको समिति पनि छ त्यो समितिमा त्यहाँ भन्नुहोस् तपाईँ जे त्यो छ भनेपछि अनि 10 बजेपछि ग्यालेरी बैठकमा लगेको हो उहाँको निष्ठा चाहिँ केमा देखियो त्यति बेला भन्दाखेरि अदालत स्वतन्त्र रह्यो भने कानुन व्यवसायको मर्यादा हुन्छ अदालतै स्वतन्त्र रहेन भने कानुन व्यवसायको मर्यादा हुँदैन भन्दाखेरि यो अदालतको गरिमाको स्थापना चाहिँ त्यति बेला सर्वज्ञ दाईको त्यो फैसलाबाट भएको उहाँलाई करिब 8 घन्टासम्म नियन्त्रणमा लिएर राष्ट्रिय पञ्चायतमा बयान गराइयो यो घटनामा अदालत चुप्प लागेर बस्ने कुरै थिएन अदालत पनि जुरमुरायो अब अदालतले पनि आफ्नो माने स्ट्यान्ड लिने भयो र उनीहरूले पनि यो पक्राउनु गलत छ थुनामा राखी छोड्नु गलत छ यसो चाहिँ यो अनधिकृत काम हो यसो हो उसो हो भनेर यतातिर अदालतमा पनि बेन्च गठन भएर निर्णयहरू हुँदै गयो बाबु बुद्धरत्न र आमा देवीलानी तुलाधरका कोखबाट जेठो सन्तानका रूपमा विक्रम सम्बत 1994 सालमा काठमाडौँको त्योडमा जन्मनुभएका सर्वज्ञ रत्नले त्रिचन्द्र कलेजबाट स्नातक गर्नुभयो त्यसपछि उहाँ आनन्दकुटी विद्यापीठमा पढाउन थाल्नुभयो दिनभरि स्कुलमा पढाउने सर्वज्ञ रत्न साँझमा आफै नेपाल ल कलेजको विद्यार्थी बन्नुभयो उहाँले विक्रम सम्बत 2017 सालमा कानुनमा स्नातक उत्तीर्ण गर्नुभयो 2018 सालमा अधिवक्ता बनेपछि 2019 सालमा नारायण प्रसाद श्रेष्ठ वासुदेव ढुङ्गानासँग मिलेर लयर्स फर्म खोल्नुभयो 19 सालदेखि यो पेसामा कानुन व्यवसायमा लाग्नुभएको रहेछ उहाँ र पहिलोपटक सर्वोच्च अदालत भवन अहिले हाम्रो अहिले जहाँ छ त्यहाँ सरेपछि उहाँले त्यहीँबाट आफ्नो व्यवसाय सुरु गरेको भनेर उहाँले आफ्नो कतै
उल्लेख गर्नुभएको छ। सर्वज्ञ रत्नको बहस कला र शैली विशिष्ट थियो। सर्वज्ञ रत्न मुद्दाको मात्रै बहस गर्नुहुन्नथ्यो, सिङ्गो समुदाय र समाजका हितमा पैरवी गर्नुहुन्थ्यो। उहाँको आफ्नै बहसको एउटा कला थियो। उहाँको बहसको कला कस्तो हो भन्दाखेरि, त्यो मैले एका ठाउँमा लेखे पनि छु। पहिला एउटा सानो खरे हुन्छ, अनि त्यसपछि अरू जोडिँदै जोडिँदै तम्मर हुँदै तल कोसी हुन्छ क्या। सुरुमा दाईले के बोलायो होला यो भने जस्तो, त्यहाँबाट टिप्दै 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 टिप्दै, र उहाँको एउटा इन्स्टिट्युसन छ, यो वकालतमा एउटा ढाँचा छ क्या। उहाँको धेरै कानुन व्यवसायहरूले सिकेका छन्, महत्त्वपूर्ण मुद्दा हुन्छ नि, त्यो महत्त्वपूर्ण मुद्दामा उहाँको बहसमा काहीँ न काहीँ त्यो समाज र न्यायलाई अलिकति समाजवादी दृष्टिकोणबाट हेर्नुपर्छ है भन्ने तर्कहरू आउँथ्यो क्या। र नेपालमा कानुन व्यवसायभित्र कानुन व्यवसायले बहस गर्दाखेरि पनि सिङ्गो एउटा व्यक्तिको लागि बोल्छ, वा एउटा सिङ्गो व्यक्तिको बारेमा बोल्दा आम त्यो वर्गका मान्छेलाई प्रतिनिधित्व गरी बोल्छ भन्ने कुराको सुरुवात चाहिँ सर्वज्ञ दाई हो। उहाँको एउटा मान्यता म सम्झन्छु कि राघव, धेरै कमाऊ चाँडै कमाऊ भन्ने हाम्रो यो पेसा होइन है। धेरै कमाऊ चाँडै धन्ने धन्धान्य बनाऊ भन्ने यो हाम्रो पेसागत आचरण होइन भनेर उहाँले भन्नुभएको प्रसङ्ग म सम्झन्छु। र यसले न्याय माग्न आउने मान्छेहरूलाई पनि अन्याय हुन्छ, अदालतलाई पनि राम्रो गर्दैन, कानुन व्यवसायको चाहिँ व्यावसायिक आचरण पनि होइन भन्ने उहाँ मान्यता चाहिँ उहाँ राख्नुहुन्थ्यो। सर्वज्ञ रत्नका एक पत्नी, दुई छोरा र तीन छोरी छन्। उहाँ पेसामा मात्र होइन परिवारमा पनि एक असल र सफल अभिभावक हुनुहुन्छ। साह्रै माया गर्ने, साह्रै डिसिप्लिनमा बस्न चाहिँ नि प्रेरित गर्ने, र कुनै पनि कामहरू गर्दाखेरि भोलि चाहिँ नि भनेर भन्नु हुँदैन भन्ने खालको हामीलाई एक किसिमको लेसन चाहिँ नि उहाँले अभिभावकको रूपमा हामीले दिनुहुन्थ्यो। उहाँले चाहिँ कुनै पनि काम चाहिँ भोलि होइन, सकिन्छ भने अहिले राइट नाउ होइन, त्यसरी हामीलाई चाहिँ प्रेरित गर्नुहुन्थ्यो। सर्वज्ञ रत्न कानुन व्यवसायका रूपमा न्याय सिद्धान्तको अध्यावधिक ज्ञान हासिल गर्न सदा अध्ययनशील रहनुभयो। उहाँ 2051 सालमा प्रधानमन्त्री मनमोहन अधिकारीको सरकारका कानुनी सल्लाहकारको जिम्मेवारी लिएर महान्यायाधिवक्ता बन्नुभयो। कानुनी अभ्यासकै सिलसिलामा उहाँले संयुक्त राज्य अमेरिका, रुस, चीन लगायत 10 भन्दा बढी देशहरूको भ्रमण गर्नुभएको छ। लामो कानुनी क्षेत्रको सेवापछि हिजो आज कानुन व्यवसायीहरूका मन मनमा सर्वज्ञ रत्न गर्व र श्रद्धापूर्वक रहनु भएको छ। उहाँ एकदमै कल्चर्ड, सुसंस्कृत, एकदम सहज सज्जन भलादी मान्छे हो, र उहाँको चाहिँ नि यिनै गुणहरूले म प्रभावित भएको हुँ। ममाथि उहाँको ठुलो प्रभाव छ। शालीनता, भद्रता र व्यावसायिक निष्ठाको साथसाथै सिम्प्लिसिटी भन्छौँ नि हामीहरू, असाध्य साधारण किसिमको त्यो व्यावहारिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ निर्भीक मान्छे हो, नडराउने मान्छे हो, अरूहरूको प्रतिष्ठामा पनि आँच नआउने, तर आफ्नो जुन उहाँको उहाँलाई फिल भएको अन्याय यो कुरा या चाहिँ उचित ठाउँमा त्यसको ठाउँ नभए पनि काम सकिसकेपछि पनि त्यो आफ्नो मनमा रहेको व्याकुलता कहीँ न कहीँ पोखिहाल्नुहुन्छ, छोड्नुहुन्न। निष्ठाकै प्रतिमूर्ति हो उहाँ, आदर्शभन्दा विचलित हुने मान्छे होइन। कानुन व्यवसायमा अहिले कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्छन् र अहिले पनि प्रश्नहरू उठ्ने गर्छन्, तर कहिले पनि प्रश्नै नउठेको मान्छेमध्ये एउटा मान्छे हो सर्वज्ञ रत्न तुलाधर। व्यवसाय निष्ठा भएको, आदर्शले अनुप्राणित भएको, व्यवसाय जीवनमा सधैँभरि स्वच्छ सहयोग भएको र अरू कुनै चिजले पनि प्रभाव पार्न नसक्ने एउटा प्रष्ट मान्छे, एउटा स्पष्ट बोल्न सक्ने मान्छे, आफूलाई लागेको भन्ने बोल्न सक्ने मान्छे, र कुनै पनि बेला अविचलित रूपमा आफ्नो धारणा राख्न सक्ने मान्छे हो। वरिष्ठ अधिवक्ता सर्वज्ञ रत्न तुलाधर कानुनका सर्वज्ञ हुनुहुन्छ।
न्याय जगतका बहुमूल्य रत्न हुनुहुन्छ। उहाँले झन्डै 6 दशक लामो कानुनको साधना गरिरहनु भयो र न्यायलाई अमर बनाउनु भयो।